and good afternoon everyone. है आज चाहिँ फेरि म सानो एउटा भ्लग बनाउँ भनेर आइरहेको छु, भिडियो बनाउँ भनेर आइरहेको छु अनि तपाईँ सबैजनालाई मेरो पेजमा है वेलकम गर्दैछु। अनि आजको भ्लग बनाउनुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ आज चाहिँ पुरा गरम भएकोले गर्दाखेरि चाहिँ हो हामी चाहिँ आज चाहिँ यहाँ के गर्नु आँटेको छु भन्दा म मेरो बहिनी यहाँ बसिरहेको छु। लडे म निम्ला म अरे अनि चाहिँ अब चाहिँ आज चाहिँ हामी के गर्नु आँटेको छ भन्दाखेरि चाहिँ आई विल सो यु के तपाईँहरूलाई म देखाउने छु। आज चाहिँ हामी चाहिँ यहाँनिर चाहिँ यहाँ कुछ लिएर आएको छु हो। दानी यो पिङ्की एउटा साह्रो ठुलो भएछ नि। आज चाहिँ हामी चाहिँ नि आँप खानु आँटेको। म ब्याक गरेर देखाउँछु। वाट होइन हामी चाहिँ डल खर्सानी आँप यो खानु आँटेको चाहिँ हो। आँप यहाँनिर चाहिँ हिजो लाडेमलाई आन्टीले पठाइदिनु भएछ अनि उनीहरूले चाहिँ यो आँप मात्रै खाउँ भन्दै थियो। मैले चाहिँ यहाँनिर चाहिँ नुन र यहाँ खोर्सानी टक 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 अलिकति मात्रै उयोहरू कुचाएको छु होइन। यसको चाहिँ मिठो हुन्छ, दामी स्मेल आइरहेको छ हो। आज अब यो खानेछ हामी चाहिँ अब हामी स्टार्ट गर्न लागिरहेको छु। लाडेमले चाहिँ अघि खाएर पुरा उयो भएको छ नि त कि अलिक हजुरको लु चिउले रहेछ नि अलिक उयो हुँदैन। म अलिकति गर्छु। यस्तो गरम छ कि क्यामेराम्यान हो कि दिस इज नट क्यामेराम्यान हो कि सक्दैन यो खानु। म त अघि खाएर म अहिले चाहिँ अघि खाएको कि र पनि म पनि बेसी खान चाहिँ सक्दिनँ कि यसले चाहिँ यति पानी ल्याएछ। हामी चाहिँ मैले त अघि खाएको पनि छुइनँ कि गरिदिउँ हामी स्टार्ट गरौँ। के भयो तिनवटा पनि भ्याउनु साह्रो पर्दैन मेरो फोनले त अन्त स्टार्ट गर्छु ल भन्दै हामी गरौँ। म त खाएको छैन तर मैले खाएको छु नि। नो स्टार्ट। सक्दैनौ खानु कस्तो बेसी अमिलो छ। यस्तो दाँत कोरेर एउटा त खान सक्दैन म तर आज म ट्राई गर्छु। लु खाऊ नुन यसले चाहिँ लाइभ गर्छु भनेर बहिनी यसो चाहिँ नुनमा चोक्छ हो। बोकाउनु हुन्छ पो पर बिस्किट छ नि त्यो एक रोल एउटा खोलेर खाउँछ। गो अब म क्यामेराम्यान भन्छु तपाईहरु खाइसकेपछि क्यामेराम्यान रिएक्सन देखाऊ रिएक्सन मिलाऊ। म त के खाउँदै दाँत चिटिरहेको छ कुरिरहेको कि चिटिरहेको जाउँ छिटो बेबी बेसी आउनु रहेन त्यसो बस्नु बडाऊ। म चाहिँ अमिलोहरू बेसी खान सक्दैन दाँत कुटिहाल्छ छिटो कि अलिकति तिनजना त देख्छ यसो अलिक बेसी राख्नु न। मार्छ होला मलाई त त्यसो हुँदैन नि होइन। त्यसो होला भिडियो कहिले त्यसो गर्दैन। यसलाई पनि गर्छु त किन होला हौ म त सक्दिनँ। जय मिसे सबैजनालाई गुड आफ्टरनुन भइसक्यो है। गुड आफ्टरनुन। अनि आज चाहिँ हामी तिनजना सधैँ म लाइभ हुन्थेँ। आज चाहिँ हामीहरू तिनजना छु किनभनेदेखिलाई आज यिनीहरूको छुट्टी हो। म बोक्रा चाहिँ खान्न। त्यही भएर चाहिँ हामी के स्पेसल छ भन्दाखेरिलाई चाहिँ यहाँ हामी आँप खाँदैछु। हेर्नु चाहिँ यहाँनिर छ जिठी यस्मी माइली कान्छी हुने साइली र काइली मिसिङ भनेछ। साइली र काइली उनीहरूकै जग्गामा छ। अनि यहाँ चाहिँ अघि मैले अलिक खाएर यहाँनिर स्पेसली आँपको लागि चाहिँ भिडियोबाट एकदम आन्टीलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। आन्टी र अङ्कललाई नै। अन्त अब चाहिँ हामी खानु आँटेको छु। म त अघि खाएर हेरिरहेको छु। अब यो एउटा चाहिँ होला गरम कस्तो बेसी छ। म त
भर्खर उठेर उयो गरेको यो खाएर टाउको दुखेर झन् साह्रो पर्ने ये क्या हुआ क्या हो गया मैले यसो डल्ले खोल्नु टक टक एउटा डल्ले खोल्नु यसो यो के डल्ले के अरे उयो भिजाएको डल्ले उयो गरेर चाहिँ टक टक गरेर चाहिँ लाग्यो हाम्रो यसलाई चाहिँ देख्दैन सबैजना घरमा अलिअलि काम गर्दै हुनुहुन्छ र हामी चाहिँ पुरै गरम भएको यो गरममा त सक्दैन पनि काम गर्नु सकिन 2 जना हुनुहुन्छ तर देखेन लाइभमा को हुँदैछ कसले हेर्दैछ देख्नु तपाईँहरूको पनि काम छैन भने लाइभमा जोडिनुहोस् है जोडिन सक्नुहुन्छ काम त हुन्छ छुट्टी उयो सबैको काम हुन्छ बट है यसरी टाइमहरू पाउँदा तपाईँले यसरी जोड्नु सक्नुहुन्छ नि आँपको पिस यस्तो दामी होइन 2 पिस 3 पिस रहेको छ हो यसले मैले अघि खाएको अब यसको चाहिँ यसले चाहिँ यो खाइसकेर चाहिँ यसो गरौँ न त म यही खान्छु नि अन्त ए 3टा सक्नु दाँत कुरिन्छ भनेको दाँत कुरिनु सक्दैन हामीले अघि खाएको नि त अनि हामीले चाहिँ साइडमा खोर्सानी आम्बो गोबी मुच्छे ओहो दाँत किराइरहेको छ हो सक्दैनौ अघि खाएको हुन्छ म च्यानल गरिदिनु है यो चाहिँ सबै यो कहाँबाट सिक्दैछ हेर्नु चाहिँ मेरो छोरीले के हुनेछ यहाँ भनिदेऊ इदनमा तिमीको लाइकमा धेरै धेरै धन्यवाद दिन्छु होला स्टाइल दिन्छु होला लाइक दिन्छु होला किप सपोर्ट हर दिन्छु हर किप सपोर्ट हर पनि दिन्छु होला ल हैन हौ अयो दिनुहोस् होला इजनमा तिमीको लाइकमा सेयर च्यानल गरिदिनु होइन हौ इजनको भिडियोमा लाइक सेयर सब्सक्राइब गरिदिनु भन्नु न यहाँनिर इजनमा तिमीको भिडियोमा लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् होला आमाको लाइफमा आमाको लाइकमा जयमसी भन्नु पर्यो आमालाई सबैलाई जयमसी भन्नु निमलाई म यो जयमसी आमाको डेली सला प्याल दिजिए आमा के एकछिन बस्छ त बेबी ल बस्छ त जो फर्स्ट हुन्छ उलाई दिनु ल मलाई साह्रो के हाँस उठ्यो भन्दाखेरि सबैभन्दा सानो चाहिँ उते छ होइन त्यसलाई हेर्नु न आदेखि सबैभन्दा सानो छ मलाई यत्रो आमा देख्यो देख न लाइफ मेरो लास्ट हामी उयो गर्ने च्यालेन्ज गर्यो मेरो सबसे सानो चाहिँ लाडु लाइफ मेरो सबैजना बाइ चान्स मैले जित्यो भने मलाई त ल्याउने छ ल अरे एकछिन 1 2 3 एकछिन न नुन पनि जस्तो हालेको छु न रेडी 1 2 खालैसँग खाले बोक्दैसँग ल बोक्रा खान्न 1 बोक्रा बोक्दैसँग ल्याउ 3 2 2 एकछिन नखान्न 3 2 1 गो डला हाल्नु पर्यो मुखको पनि सबै सक्नु पर्यो म चाहिँ खोर्सानी ल खोर्सानी खान्छ त्यसले यो डल्लै प्राइस पाउँछ म सेकेन्ड भए ल म चाहिँ जित्छु येलो सबैले प्राइस दिएको बत्ती छ त येलो येलो म चाहिँ लास्ट भयो कि बोक्रा कति साह्रो भएको अर्किँदो रहेछ बोक्रा त मैले आएर त कस्तो आँखा चिम गर्ने पानी दिनु न प्लिज येलो पानी खाऊ न फ्रिजको चिसो पानी पानी खायो भने पाउँदैन पानी खायो भने पाउँदैन बुझ्यो त पानी खायो भने पाउँदैन चिप्न फ्रिजको पानी बन बिस्तारी 5 जना आयो यस्तो डरलाग्दो भयो कि यो च्यालेन्ज पनि मैले जितेको छु होइन बेसी गर्नु हामी त अब अमिलो हुन्छ नि त बेसी गर्नु सक्दैन होइन सो आजको च्यालेन्ज पनि मैले जितेको फर वाचिङ है आज फेरि पनि मैले जितेको छु होइन अनि के भनिदिन्छस् भन्दैन आजको विनर चाहिँ एडे नै भयो यसलाई अलिक सानो पनि थियो सानो चाहिँ
बोक्रा कम्ती थियो, हामी दुईजना चाहिँ बोक्रा बेसी थियो। अनि म त जहिले पनि हार्ने नि हो, म जहिले किन म यसमा त जित्यौँ होला नि। अघि हामीले खाएको थियो कि त्यो भएर चाहिँ उयो भयो, यो जित्यो हो। अनि आजको यसको भ्लगलाई चाहिँ सेकेन्ड यो भयो, लास्ट यो भयो। अनि म धन्यवाद धेरै धेरै मजा आयो खानु आयो नि। दाँत कस्तो किटिरहेको थियो दाँत कुटिरहेको छ कुटिरहेको थियो। बिन दाजुलाई पनि वेलकम छ। समयको फल खानु यसरी मिठो हुन्छ अनि एकदम दामी गुड भयो आफ्टरनुन दादा, एकदम लाडिम एकदम भाइ एकदम मजा आयो। बाइ बाइ बाई बाई तपाईहरु सबैलाई।